हामी लेक्चर 1 मा जाने छौं जुन चाहिँ लेक्चर 1 ले चाहिँ गस्पल अफ द बाइबल बाइबलको सुसमाचार के हो भनिकन यसले चाहिँ बताउँदछ बाइबलको सुसमाचार चाहिँ बाइबलको सुसमाचार बाइबलले सुसमाचार चाहिँ के हो भन्ने कुरा चाहिँ बाइबलले चाहिँ बताउने सुसमाचार चाहिँ के हो त्यो विषयमा चाहिँ हामीले यो पहिलो लेक्चरमा हामीले हेर्ने छौं हामीले चाहिँ धेरै मानिसहरूलाई अगुवाहरूलाई सोध्यौं विश्वासीहरूलाई सोध्यौं भने तपाईको विचारमा चाहिँ सुसमाचार चाहिँ के हो भनिकन हामीले सोध्यौं भने हामी सबैबाट भिन्नभिन्नै चाहिँ परिभाषाहरू आउँदछ कति जनाले भन्नुहुन्छ बाइबल नै सुसमाचार हो भनेर भन्नुहुन्छ अनि कति जनाले भन्नुहुन्छ येशू नै सुसमाचार हो भनिकन कति जनाले भन्नुहुन्छ अनि कति जनाले चाहिँ स्वर्गबाट आएको एउटा चाहिँ सन्देश हो भनेर भन्नुहुन्छ अनि विभिन्न प्रकारको चाहिँ व्याख्याहरू हुन्छ अनि तपाईहरुले पनि यसको बारेमा तपाईहरु अध्ययन गर्नुभएको छ तपाईहरुलाई पनि थाहा छ अनि सुसमाचार चाहिँ के हो बाइबल हो बाइबल आफै सुसमाचार हो तर त्यो भन्दा पनि बढी बाइबल चाहिँ किन लेखिएको हो भन्ने कुरा चाहिँ सुसमाचार अनि त्यसपछि अर्को सुसमाचार हो येशू नै सुसमाचार हुनुहुन्छ ओ अझै त्यसलाई बढी प्रकारले हामी हेर्यौं भने येशूको हुनुहुन्छ भनेर बताउनु त्यसलाई चाहिँ हामी सुसमाचार भन्छौं अनि यो बाइबल लेखिनको उद्देश्य पनि त्यही हो तपाईले पुरै 66 वटा पुस्तक जति एउटा छ त्यो सबै पुस्तकले चाहिँ पहिलेको पुरानो करारले चाहिँ आउने आमा येशूको विषयमा बताउँछ ख्रीष्टको विषयमा बताउँछ भने नयाँ करारले आइसकेको ख्रीष्टको विषयमा बताउँछ येशू जो ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ बताउँदछ अनि त्यसपछि नयाँ करारले अर्को के कुरा पनि बताउँदछ भने मसिया एक पटक आउनुभयो अनि मसिया फेरि उहाँ चाहिँ जानु भएको छ हाम्रो निम्ति ठाउँ तयार गर्नलाई अनि उहाँले चाहिँ तपाईको मत्ती 24 को 14 तिर चाहिँ भन्नु भएको छ जब यो राज्यको सुसमाचार चाहिँ सबै जगतमा सबै जातिहरूका प्रचार हुनेछ अनि त्यसपछि उहाँ चाहिँ हामीलाई लिन आउनुहुनेछ अथवा अन्त्य चाहिँ आउनेछ भनेर चाहिँ त्यहाँ भनिएको छ अनि तपाईको बीचमा पनि धेरै सुसमाचारको परिभाषाहरू चाहिँ हुन सक्छ अनि यहाँ हामीले हेर्दै छौं सुसमाचार चाहिँ वास्तवमा चाहिँ सुसमाचार भन्दा महत्त्वपूर्ण अरु केही पनि छैन किनकि सुसमाचारले हामीलाई मुक्ति र जीवन दिन सक्छ तर आज सुसमाचारलाई हामी हेर्यौ भने धेरै प्रकारले बङ्ग्याइएको छ भ्रष्ट पारिएको छ अनि मैले चाहिँ भेट्ने क्रममा साथीहरूलाई सोध्ने क्रममा धेरै क्रिश्चियनहरूलाई साथीहरूलाई सोधेको छु अनि सुसमाचार चाहिँ के हो भनेर सोधे भने धेरै प्रकारको जवाफहरू चाहिँ उहाँहरूले दिनुहुन्छ जुन जवाफको विषयमा चाहिँ मैले तपाईहरूलाई चाहिँ अगाडि पनि भनिसकेको छु अनि हामीले सोच्नु पर्ने कुरा चाहिँ परमेश्वरले उहाँद्वारा चुनेका मानिसहरूलाई बचाउन र सारा संसारमा सुसमाचार गर्न चाहनुहुन्छ उहाँको चाहिँ उद्देश्य त्यही हो ताकि चाहिँ उहाँ जब सुसमाचार प्रचार हुँदछ त्यसपछि उहाँ चाहिँ फेरि हामीलाई लिन आउन सक्नुहुनेछ त्यसपछि म अनि हामी हरेकले सोच्नु पर्ने कुरा चाहिँ म कसरी विश्व सुसमाचार कार्य गर्न सक्छु परमेश्वरले जगतको अन्तिम छेउसम्म गएर साक्षी दिने सुसमाचार सुनाउने कुरा चाहिँ गर्नुभएको छ हामी कसरी सुसमाचार प्रचार कार्य गर्न सक्छौँ अनि त्यसपछि सोच्नुपर्ने कुरा म कसरी बप्तिस्मा दिने यौना जस्तै गइकन गवाही दिने जीवन चाहिँ बिताउन सक्छु जसले प्रभुको आगमनको निम्ति उनले चाहिँ तयार गरेको छ हामीले बप्तिस्मा दिने यौनालाई हामी सम्झौँ त जब उनी आए अनि मान्छेले चाहिँ बप्तिस्मा दिने यौनालाई मसिह भनेर सोध्नु बप्तिस्मा दिने यौनालाई के तपाईँ मसिह हो भनिकन त्यहाँ सोधेको कुराहरू पनि पाउँछौँ तर उनले चाहिँ के भन्छन् भने मसिह म होइन तर मसिह चाहिँ उहाँ आउँदै आउनेवाला हुनुहुन्छ जसको चाहिँ के छ म जुत्ताको फिर्ता फर्काउन योग्यको पनि छैन भनिकन उनले भन्दछन् अनि उहाँ चाहिँ परमेश्वरले पठाउने मसिह र परमेश्वरको थुमा यो संसारको पाप उठाइदै जाने थुमा चाहिँ उहाँ नै हुनुहुन्छ तर म मसिह होइन भनिकन उनले चाहिँ त्यो गवाही दिएको चाहिँ हामी पाउँछौँ अनि हामीले पनि आउनेवाला येशू जो आउँदै हुनुहुन्छ उहाँको विषयमा चाहिँ हामीले गवाही दिँदै सुसमाचार सुनाउँदै हामी चाहिँ जानुपर्ने यो विषयमा चाहिँ हामीले सोच्नुपर्ने कुरा चाहिँ हो अनि आज हामीले सोच्नुपर्ने कुरा सबैले एउटा मन गर्नुपर्ने कुरा तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो होला अनि थियोलोजी जो बाइबल कलेज पढ्दै गरेको सेवाकाय गर्दै गरेको अनि हजुरहरूले प्रचार गर्दै गर्दा पनि त्यो कुराहरू महसुस गर्नुभएको छ होला अनि हामीले हेऱ्यौँ भने दुःख लाग्ने कुरा चाहिँ सुसमाचार चाहिँ अहिले पनि बङ्ग्याइएको छ मोडिएको छ पत्याइएको छ धमिलो पारिएको छ अनि त्यसपछि सबैभन्दा मान्छे एउटा मान्छेलाई बचाउनुको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार चाहिँ आफै हो जब सुसमाचार चाहिँ साँचो रूपमा प्रचार गरिन्छ त्यसपछि सुसमाचार प्रचार गर्यो भने जब चाहिँ हामीले चेला चाहिँ जो चेला ग्रहण गर्दछ अनि साँचो चेलाहरू चाहिँ निर्माण भयो भने त्यसपछि चाहिँ सुसमाचार प्रचार कार्य चाहिँ हामी पुरा गर्नलाई चाहिँ त्यति धेरै समय चाहिँ सायद नलाग्न सक्छ र तब हामीले विचार गर्यौँ भने
अहिले मण्डलीमा चाहिँ 100 जना विश्वासीहरू हुन्छ 100 जना विश्वासीमा कति जनाले सुसमाचार सुनाउँछ कति जनाले चाहिँ निर्माण गर्छ प्रश्न एकदम थोरै मात्रै चाहिँ तपाईको सुसमाचार प्रचार गर्ने चेला बनाउने मान्छेहरू चाहिँ हामी देख्छौं अनि त्यो भएको कारणले गर्दा जब हामी चाहिँ शुद्धतामा हामी सुसमाचार प्रचार गर्छौं साँचो चेला निर्माण गर्छौं साँचो रूपमा जब हामी सुसमाचारलाई बुझ्दछौं ग्रहण गर्दछौं अनि जब चाहिँ हामीले सुसमाचार प्रचार गरेर चेला निर्माण गर्दछौं त्यसपछि चाहिँ हामी के गर्न सक्छौं भने हामी संसारलाई चाहिँ बचाउन सक्छौं यो संसारलाई बचाउन सुसमाचार चाहिँ शुद्धतामा प्रचार गर्नुपर्छ अनि हामीले चाहिँ तलतिर हेर्यो भने तपाईको त्यहाँ अलिकति त्यो पछै तल छ होला अनि दोस्रो कोरिन्थी 4 को 4 लाई त्यहाँ हेर्यो भने शैतानले चाहिँ मानिसहरुको समझलाई अन्धो पारिदिएको छ भनेर हामी त्यहाँ पढ्यो भने हामी पाउँछौं अविश्वासीहरुको समझलाई त्यो चर्चमा आउने चर्चमा नआउने मानिसहरुलाई अन्धो पारेको छ भनेको होइन चर्चमा आएर पनि सुसमाचारमाथि विश्वास नगर्ने प्रभु येशु क्रिस्टको आगमनमाथि विश्वास नगर्ने प्रभु येशूमा चाहिँ जीवन छ मुक्ति छ प्रभु येशू नै त्यो प्रतिज्ञाको मसीहा हुनुहुन्छ भनेर विश्वास नगर्ने मानिसहरुको विषयमा चाहिँ यहाँ भनेको अनि यहाँ चाहिँ हामी दोस्रो कुरा 4 को 4 अनुसार हामीले हेर्यो भने क्राइस्टको महिमा प्रतिबिम्बित गर्ने सुसमाचारको ज्योति देख्न नसक्न भनेर प्रारम्भ देखि नै शैतानले मानव जातिलाई चाहिँ आक्रमण गरिराखेको छ अनि सुसमाचारलाई भङ्ग्याइराखेको छ मानिसहरुको समझलाई चाहिँ ब्लाइन्ड बनाइराखेको छ अनि शैतानले सुदेखि नै यस्तो गरिराखेको कुरा बाइबलको प्रमाण र सम्पूर्ण विश्व इतिहासले चाहिँ स्पष्ट पार्दछ यो कुरा चाहिँ हामीहरूलाई थाहा छ अनि सुसमाचार स्पष्ट रूपमा प्रचार गरिनुपर्छ अनि चेलाहरू मार्फत प्रभुले सँगसँगै काम गरिरहनु भएको छ यो कुरा हामीले चाहिँ याद गर्नुपर्छ र हाम्रै जीवनकालमा विश्व सुसमाचार प्रचार पुरा गर्नको निम्ति साँचो सुसमाचार हामीले प्रचार गर्नुपर्छ र सुसमाचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ छ अनि हामीले यस सेमिनारबाट तपाईँहरूले अहिले पहिलोको सेमिनार जुन हामीले सुरुको सेमिनार सुन्छौँ अनि यो सेमिनार जो चाहिँ थिम छ यसको येशू नै क्राइस्ट हुनुहुन्छ भन्ने जुन बाइबलले बताउँदछ त्यो सुसमाचार अनि त्यो हामी अन्तिममा हेर्नेछौँ अनि त्यसपछि त्यही उसमा रहेर येशू नै क्राइस्ट हुनुहुन्छ भन्ने हामीले 12 लेक्चरबाट अनि येशूको दोस्रो आगमनसम्म हामी यहाँ गएर र कसरी हामीले विश्व सुसमाचार प्रचार गर्न सक्छौँ भन्ने कुराहरूलाई त्यहाँ हामीले चाहिँ हेरेर हामीले चाहिँ अन्त्य गर्नेछौँ तपाईँले त्यहाँ नोटमा हेर्न सक्नुहुन्छ अनि प्रिन्ट पाउलले मण्डलीलाई किन गाली गरे त्यहाँ चाहिँ फरक सुसमाचार भनेर तपाईँले त्यहाँ एउटा उदाहरणले देख्न सक्नुहुन्छ ठमा त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने झुटो सुसमाचार पनि छ जुन साँचो सुसमाचार चाहिँ होइन भनिकन त्यहाँ चाहिँ भनिएको छ त्यो यहाँनिर अलिक तल खप्टेर आएको रहेछ शैतान चाहिँ अवश्य छ हामी सबैजनालाई थाहा छ आमेन हाम्रो आँखाले चाहिँ नदेखिए पनि कुन कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ शैतानलाई अझै राम्रोसँग थाहा छ हामीभन्दा धेरै राम्रोसँग चाहिँ शैतानलाई थाहा छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ शैतानले राम्ररी बुझेको छ कि हामी मानव जातिले सुसमाचार ग्रहण गर्नु हुँदैन तसर्थ उसले सुरुदेखि नै सुसमाचारलाई भ्रष्ट पार्न खोज्यो दोस्रो कोरिन्थी 4 को 4 माथि हामीले हेरेका थियौँ त्यहाँ उल्लेख गरे चाहिँ शैतानले हामीलाई निरन्तर आक्रमण गर्छ ताकि हामी ख्रिस्टको महिमाको सुसमाचारको ज्योति देख्न नसकौँ अनि भनिकन उसले निरन्तर हामीलाई हाम्रो दिमागलाई हाम्रो समझलाई उसले चाहिँ मिलाइदिने कामहरू गर्दछ ताकि हामीले अविश्वास ए येशू पनि आउनुहुन्छ होला र आउनुहुन्न होला आउने बेला त आइहाल्नुहुन्थ्यो होला भनेर त्यसरी धमिलाइदिन्छ हो येशूमा मात्रै मुक्ति छ र बाइबल अरू धर्मबाट पनि त मानिस स्वर्गमा जान सक्छ अनि एउटा यो ऊ त हो भन्ने प्रकारको धेरै प्रकारको कुराहरू चाहिँ शैतानले हालिदिन सक्छ के स्वर्ग छ र के नर्क छ र के येशू चाहिँ साँचो मसीह हुनुहुन्छ र भन्ने विभिन्न प्रकारको कुराहरू चाहिँ शैतानले हालिदिन सक्छ हामीले चाहिँ गलाती 1:6-9 त्यहाँ चाहिँ हेऱ्यौँ भनेपछि त्यहाँ हामी पाउन सक्छौँ गलाती 6:1-9 अनि पाउलले चाहिँ त्यहाँ गलातीको मण्डलीलाई लगभग उनले चाहिँ गाली गरेका छन् अनि गलातीको मण्डलीलाई लगभग उनले चाहिँ एकदमै हत्काएछन् गाली गरेका छन् 6-9 हामीले त्यहाँ हेर्न सक्छौँ अलिकति उसमा मिस्टेक जस्तो छ देखिन्छ होला त्यो पदहरू अब त्यहाँ फेरि थुप्रो पदिहाल्छ 6-9 भनेको त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ लेखेको छ मलाई आश्चर्य लागिरहेछ पाउलले चाहिँ गलातीको मण्डलीलाई एक दुई घन्टा एक पत्र भन्दा मलाई आश्चर्य लागिरहेछ कि
ख्रीष्टको अनुग्रहमा तिनीहरूलाई बोलाउनु उनीहरूलाई यति चाँडै त्याग गरेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोजेका छन्। आउने दूतले नै स्वर्गबाट के भन्छ, हामीले प्रचार गरेको सुसमाचार विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने त्यो के भन्छ, त्यो व्यक्ति श्रापित होस्। अनि त्यसपछि नौ पदले चाहिँ त्यहाँ भन्दछ, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस् भनिकन यहाँ चाहिँ पावलले गलातियाको मण्डललाई भन्दछ। हेर्नुहोस् त के भन्दैछन्, हामीले पनि जुन प्रचार गर्यौँ तिमीहरूलाई त्यो सुसमाचारभन्दा अर्को सुसमाचार कसैले प्रचार गर्दछ भने हामी अथवा चाहिँ स्वर्गबाट आउने दूतले नै तिमीहरूलाई अर्को सुसमाचार प्रचार गर्दछ भने त्यो चाहिँ श्रापित होस् भनेर गलातियाको मण्डललाई पावलले खाली गरेर भन्दैछ। यो गलातीको पुस्तक तपाईँले हेर्नु भने गलातीको कोरिन्थीको पुस्तक चाहिँ यीशुको स्वर्गारोहणपछि झन्डै चाहिँ यसलाई के भन्छ अध्ययन अनुसार चाहिँ पन्ध्रदेखि बिस वर्ष लगभग 25 वर्ष झन्डै 20 वर्षको समयमा 20 वर्ष पछाडि लेखिएको हो भनिकन भनेको छ। हेर्नुहोस् त 20 वर्ष पछाडि झन्डै त्यति बेला 20 वर्ष मात्रै भएको छ, 20 वर्षमा चाहिँ त्यहाँ फरक सुसमाचार आइसक्यो, त्यहाँ चाहिँ झुटो सुसमाचार आइसक्यो। पावलले चाहिँ मण्डललाई गाली गरेका छन् कि अर्को सुसमाचार कसैले त्यहाँ प्रचार गर्दछ भने हामी मात्रै होइन स्वर्गदूत पनि आएर प्रचार गर्दछ भने परमेश्वरबाट हामी आएका हौँ भनेको उसले प्रचार गर्दछ भने त्यो श्रापित होस् भन्दै त्यहाँ चाहिँ पावलले भनेको कुरा पाउँछौँ। झन्डै त्यो 20 वर्ष 15 वर्ष अवधि चाहिँ त्यहाँ छ। अब हामीले विचार गरौँ, हामी अहिले कति वर्ष पछाडिको शताब्दीमा हामी बाँचेर राखेका छौँ, कति वर्ष पछि होला, हामी चाहिँ झन्डै 2000 वर्ष पछिको समयमा छौँ। हेर्नुहोस् त 20 वर्षमा कस्तो समाचारमा आक्रमण भएको छ भने अहिले 2000 वर्ष पछाडि झन् कति आक्रमण भएको छ, कति धनै ल्याइएको छ, किन प्रोटेस्ट भयो, किन चाहिँ रोमन क्याथोलिक गरिरहेको थियो यति सुसमाचार बढिराखेको थियो अनि पछि गएर किन चाहिँ त्यहाँ आन्दोलन भयो त, किन सुधार गरिनु पऱ्यो त भन्दै गर्दा के भयो, त्यहाँ सुसमाचार चाहिँ के भयो, भङ्ग्याइयो, धमिलो पारियो, भ्रष्ट पारियो, अनि मुक्ति पाउने उद्धार पाउने अरू नै विषयहरू बनाइयो जसरी चाहिँ यहाँ पनि भइराखेको छ। अनि यहाँ चाहिँ येसु नै ख्रीष्ट हुनुहुन्छ, येसु नै परमेश्वरको पुत्र हुनुहुन्छ, येसु नै उहाँले पठाउनु भएको थुमा हुनुहुन्छ, उहाँमा नै हामीले विश्वास गर्यो भने हामी चाहिँ स्वर्ग जान सक्छौँ अथवा परमेश्वरसँग मिलापमा आउन सक्छौँ भन्दा पनि त्यहाँ चाहिँ अरू सुसमाचारहरू पुग्यो जो चाहिँ व्यवस्था होइन, हामी चाहिँ ठिक छ यो त सुसमाचार त ठिक छ तर पनि हामीले मूसाको व्यवस्थालाई पनि पालन गर्नुपर्छ, अरू कुराहरू पनि त्यहाँ छ अनि उसले चाहिँ त्यहाँनिर पावलले हामीले गाली गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि त्यसपछि हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ अर्को मण्डली पनि छ, कोरिन्थीको मण्डली पनि छ, त्यहाँ कोरिन्थीको मण्डलीमा पनि हामीले हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ अनि कोरिन्थीको मण्डलीलाई पनि उसले लगभग उसले गाली गरेकै छन्, हप्काएका छन्। त्यहाँ दोस्रो कोरिन्थी हामीले 11:3-4 हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, यसै लेखेको छ, तर जसरी सर्पले आफ्नो चलाती हप्पालाई छल्यो त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखको भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्को सुसमाचार प्रचार गर्यो भने अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने वा तिमीहरूले पाएका सुसमाचारभन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने तिमीहरू यी सबका सानो सजिलै झुक्दो रहेछौ भनिकन त्यहाँ कोरिन्थको मण्डललाई पनि पावलले यसरी भनेका छन्। त्यहाँ चाहिँ त्यति बेलाका ठुला मण्डलीहरू भनेर सिनिन्थी, कोरिन्थी र गलातीको मण्डलीहरू, अनि गलाती र कोरिन्थीको मण्डलीमै त्यहाँ चाहिँ के भएको छ, सुसमाचार चाहिँ बिग्रिएको छ, मानिसहरूले अर्कै प्रकारले यीशुलाई चाहिँ विश्वास गरिराखेको कुराहरू चाहिँ हामी पाउँछौँ अनि त्यो कारणले गर्दा अनि पावलले चाहिँ मण्डलीलाई लगभग चाहिँ गाली नै गरेका छन्। अब हामी हेर्नेछौँ केही कुराहरू, तपाईँले त्यहाँ नोटबाट पछाडि तपाईँ सरस्वती त्यहाँ हेर्दै जान सक्नुहुन्छ अनि त्यहाँ चाहिँ हामी हेर्नेछौँ अनि साँचो सुसमाचार। अब सुसमाचार चाहिँ के हो त, पावलले के सुसमाचार प्रचार गरे त भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। तपाईँले रोमेश्वरको 25-26 है हजुरहरूले त्यहाँ चाहिँ 25-26 हुन्छ, हामी चाहिँ यहाँ पढ्नेछौँ है त, यसरी लेखेको छ, हामीले यसै नोटको तयार गरेको छौँ ताकि अलिक छिटो होस् भनेर, यहाँ यसरी लेखेको छ, सुसमाचारलाई यसरी वर्णन गरिएको छ यहाँ, अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र यीशु ख्रीष्टको विषयमा प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ
त्यस रहस्यको प्रकाश बन्दछौँ जो युग युगदेखि गुप्त रहेको सुसमाचार चाहिँ गुप्त रहेको त्यो युग युगदेखि भनेर चैत्यान भन्दछ अनि तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमताका लेखाइहरूद्वारा प्रकट गरिएको जनाइएको छ जुन यहाँ चाहिँ हामीले बाइबलमा पाउँछौँ यो अगमवाणीको पुस्तक पनि हो अनि विभिन्न अगमवक्ताहरूद्वारा चाहिँ सुसमाचार चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले पुरानो करारमै चाहिँ त्यहाँ प्रकट गरिएको कुरा चाहिँ हामी पाउँदछौँ अनि सुसमाचार भविष्य सूचक लेखकहरू मार्फत प्रकट गराइएको छ तर यसलाई रहस्यमय प्रकाशको माध्यमबाट बुझ्न सकिन्छ यो रहस्य अब चाहिँ यो धर्मशास्त्रबाट यीशु चाहिँ को हुनुहुन्छ सुसमाचार चाहिँ के हो भनेर त्यहाँ खोलिएको छ यही कुरा पाउल यहाँ भन्छन् रोमी 1:2-4 तपाईँले हेर्नुभयो भने जुन सुसमाचार उहाँले अघिबाटै आफ्नो अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो यो सुसमाचार परमेश्वरका पुत्रका विषयमा सुसमाचार चाहिँ कसको विषयमा रहेछ कसको विषयमा रहेछ परमेश्वरका पुत्रको विषयमा रहेछ जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो अनि परमेश्वरले मसीहलाई पठाउने प्रतिज्ञा के गर्नु भएको थियो दाउदको वंशबाट उहाँले चाहिँ एउटा राज्य स्थापित गर्ने एउटा चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको थियो प्रकट गर्नुभएको थियो जसको राज्य जसको सिंहासन भन्थे कहिले पनि हुने छैन अनि यीशु ख्रीष्ट हाम्रा प्रभु मरेकाबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु आमेन अनि येशूले मरेकाबाट पुनरुत्थान भएर पवित्रताको आत्मा पवित्रताको आत्मा अनुसार शक्तिमा उहाँ चाहिँ परमेश्वरको पुत्र अनि मसीह चाहिँ ठहरिनु भयो उहाँ चाहिँ येशु जो आजभन्दा 2000 वर्ष पहिले आउनुभयो अनि त्यो येशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ र उहाँले चाहिँ क्रुसको मृत्यु र पुनरुत्थानबाट चाहिँ उहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नुभयो अनि सुसमाचार चाहिँ यही हो भनिकन पावलले चाहिँ यहाँ भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ अनि रोमी 1:2-4 अनि यो चाहिँ रहस्यमय प्रकाशको माध्यमबाट चाहिँ थाहा पाउन सकिन्छ अलिकति यहाँ भनिएको छ अनि त्यसपछि हामी अलिकति तलतिर जानेछौँ अनि हामी विशेष गरिकन यहाँ हेर्नेछौँ के भन्छ 9:9 हामी 22 हेर्नेछौँ है त यसरी भनेको छ यहाँ चाहिँ त्यो रोमी लेखा रहेछ मैले चाहिँ यहाँ यसरी लेखेको छ साउल झन् शक्तिशाली हुँदै गए र यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरिदिए हामीले लगभग पावलले जब यीशु ख्रीष्टलाई ग्रहण गरे जब यीशु ख्रीष्टलाई चाहिँ 9 अध्यायमा हामी साउलको जीवनीको बारेमा हामी पाउँछौँ 9 जब यीशु ख्रीष्टलाई उनले भेटे जब चाहिँ उनी चाहिँ परिवर्तित भए उनको परिवर्तन पछाडि उनले लगत्तै उनले के गरिराखेका छन् भने उनले चाहिँ प्रचार गरिराखेका छन् अनि यहाँ चाहिँ उनी अझै आत्मामा शक्तिशाली हुँदै अनि हरेक सभागारहरूमा जाँदै हरेक ठाउँमा जाँदै यीशु उहाँ चाहिँ साधारण व्यक्ति होइन यीशु चाहिँ उहाँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू ठाउँ ठाउँमा जाँदै सभागारमा प्रचार गर्दै उनले यहाँ गरेको कुरा पाउँछ यो चाहिँ लगत्तै उनी कन्भर्जन पछाडि यो गरेका छन् अनि त्यसपछि हामीले चाहिँ हेऱ्यौँ भने प्रेत 17 हामी यस्तै पद पाउन सक्छौँ प्रेत 9 के भन्छ 9-17 आइपुग्दा वर्षौँ बितिसकेको थियो प्रेत 9-17 आउँदा वर्षौँ बितिसकेको थियो त्यहाँ 15-20 वर्षको कुरा गर्दछ त्यहाँ 15-20 वर्षको कुरा गर्दछ अनि त्यहाँ 15 वा 20 वर्षपछि प्रेरित पावलले निरन्तर त्यस्तै सुसमाचार प्रचार गरे उनले धर्मशास्त्रबाट तर्क गरे र एउटै सन्देश प्रचार गरे जुन प्रेरितको हामी 17:2-3 चाहिँ पाउन सक्छौँ
अनि त्यहाँ यसरी लेखेको छ, पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र तीन सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रिस्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो र यीशु नै के भन्छ र यिनै यीशु जसको सुसमाचार म तिनीहरूलाई सुनाउँछु उहाँले ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोजिकन तिनले प्रमाणित गरिदिए। आमेन। लगभग 15-20 वर्ष पछाडि पावलले उनको सुसमाचार चाहिँ एउटै छ, उनले त्यही कुराहरू चाहिँ गएर प्रचार गरिराखेका छन् सभाघरहरूमा, युदीहरूलाई उनले सिकाइराखेका छन्। ख्रिस्टले चाहिँ अवश्य दुःख भोग्नु पर्छ, धर्मशास्त्र खोलेर हेर्नुहोस् त्यहाँ भनिएको छ, अनि उहाँ चाहिँ ख्रिस्टले दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो भनेर पनि भनिएको छ, धर्मशास्त्रबाट हेर्नुहोस्। अनि त्यसपछि यिनै यीशु जसलाई चाहिँ के भन्छ तपाईँको यिनै यीशु जसलाई चाहिँ ख्रिस्टमा झुन्ड्याइयो, जसको सुसमाचार चाहिँ म तपाईँहरूलाई सुनाउँछु उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनिकन उसले चाहिँ धर्मशास्त्र खोल्दै त्योबाट बहस गर्दै उसले चाहिँ के गरे प्रमाणित गरिदिए। कति साता भनेको छ, तीन सातासम्म निरन्तर उसले चाहिँ सभाघरहरूमा जाँदै अनि उसले चाहिँ धर्मशास्त्रबाट के गरेका छन् प्रमाणित गरिदिएका छन्। उसले के सुसमाचार सुनाइरहेका छन् भने यीशु नै ख्रिस्ट हुनुहुन्छ, जो ये ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टले चाहिँ के गर्नु पर्थ्यो हामी मानिस जातिको पापको निम्ति दुःख भोग्नु पर्थ्यो र उहाँ चाहिँ मृत्युबाट जिउनु पर्थ्यो, पुनरुत्थान हुनु पर्थ्यो भन्दै चाहिँ उसले त्यहाँ पनि सुसमाचार सुनाएर त्यसरी प्रमाणित गरिदिएका छन्। अनि प्रेरित 18:5 हामीले हेऱ्यौँ, जब सिलास र तिमोथी माकिदोनियाबाट आइपुगे, पावल वचन प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई यीशु नै ख्रिस्ट हुनुहुन्छ भने तिनले शिक्षा दिए। हेर्नुहोस् न, यहाँ पनि पावलले के शिक्षा दिइराखेका छन्, सिलास र तिमोथी चाहिँ माकिदोनियाबाट अनि उनको ठाउँमा आइसकेपछि उनले चाहिँ यहाँ के प्रचारमा व्यस्त छन् भने उनी यीशु नै ख्रिस्ट हुनुहुन्छ भनिकन उनी चाहिँ शिक्षा दिनमा व्यस्त छन्। विभिन्न ठाउँमा सभाघरहरूमा जाँदै व्यक्ति व्यक्तिलाई भेट्दै, विभिन्न व्यापार बिजनेसमा आएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ भेट्दै, अनि त्यसपछि उनले के गरेका छन् निरन्तर चाहिँ उनले धर्मशास्त्र खोजिकन यीशु उहाँ साधारण व्यक्ति होइन, उहाँ त हाम्रो मसिह हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्ट मसिहको अर्थ चाहिँ योगीहरूले राम्रोसँग बुझेका थिए, अनि त्यसपछि अनि उनीहरूले यीशुलाई ख्रिस्ट भनिकन स्वीकार गर्न सकेका थिएनन्, अनि उनले चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ भनिकन यीशु नै ख्रिस्ट हुनुहुन्छ भनेर धर्मशास्त्र खोलिकन उसले चाहिँ के गरेका छन् त उनीहरूलाई त्यहाँ प्रचार गरेको कुराहरू पाउँछौँ, अनि चेला निर्माण गर्दै अगाडि बढेको कुराहरू पाउँछौँ। अनि हामी अर्को कुरा हेर्छौँ, अनि अर्को बुझामा चाहिँ साँचो सुसमाचार जो प्रेरित र सुरुका मण्डलीहरूले पनि प्रचार गरे, अनि यो सुरुको मण्डलीहरूले चाहिँ के प्रचार गरे त, अरू प्रेरितहरूले के प्रचार गरे त, पावलले मात्रै प्रचार गरे कि अरूले पनि यो सुसमाचार यही सुसमाचार प्रचार गरे त भनिकन हामी त्यो कुरालाई हेर्छौँ। अनि तपाईँलाई अनुठो लाग्न सक्छ, यो पहिलो लेक्चर हो अनि यसमै कनेक्टेड भएर अरू बाँकी लेक्चरहरू हामीले पुरा रूपमा चाहिँ बुझ्न सक्छौँ। अनि यहाँ म प्रेरित 2:36 पदमा चाहिँ म हेर्नेछु, यसरी लेखेको छ, त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानुहोस् कि यीशु जसलाई तपाईँहरूले क्रुस पर्नु भयो परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। आमेन। यहाँ पत्रुसको सुसमाचार हेरौँ त, अनि पत्रुस चाहिँ एकपटक उनीहरू डराएका थिए कि जब यीशुलाई क्रुसमा झुन्ड्याइयो, क्रुसमा झुन्ड्याइएपछि हो अब सबै कुरा सिद्धियो भन्नेमा थिए, जब चाहिँ पवित्र आत्माले उनीहरूलाई प्रकाश दिनुभयो, जब धर्मशास्त्रबाट उनीहरूको आँखा खुल्यो भनेको छ क्या, जब उनीहरूको आँखा खुले त्यसपछि चाहिँ उनीहरू यरुसलेममा जन्म भएर निरन्तर प्रार्थना गरिराखेको छ, यो पेन्टिकोसको घटना हो। अनि त्यसपछि चाहिँ उनीहरू उभिएर तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, एउटा पिक्चर चाहिँ छ पत्रुसले प्रचार गर्दै गरेको पिक्चर, अनि पेन्टिकोसको दिनमा, अनि उनले चाहिँ यहाँ यसरी भन्दैछन्, इजरायलको सारा परिवार यो पक्का गरिकन जानुहोस् कि यीशु जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, इजरायलको घरना तपाईँले जानुहोस् जसलाई तपाईँले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु। आमेन। उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ पवित्रताको आत्मा अनुसार उहाँ चाहिँ के भन्छ पुनरुत्थान भएर उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा, क्रुसको मृत्यु र पुनरुत्थान भएर उहाँले चाहिँ के गर्नुभयो प्रमाण दिनुभयो, अनि त्यही कुरा चाहिँ पत्रुसले पनि के गरिराखेका छन् प्रकार के प्रचार गरिराखेका छन्। अनि हामी अलिकति तल जाउँ, 2:42 पदमा हेरौँ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर यीशु नै ख्रिस्ट हुनुहुन्छ भने सिकाउन र प्रचार गर्न छोडेन। यो कसले गरेको प्रचार हो त्यति बेला कसले, प्रेरितहरू यीशुका चेलाहरूले, उनले हरेक दिन भनेको छ, एक दिन भनेको छैन, दुई दिन भनेको छैन, अनि हरेक दिन तिनीहरूले मन्दिर र अरू कहाँ भनेको छ, मन्दिर र
हर घरमा गएर यीशु नै ख्रीष्ट हुनुहुन्छ भनेर सिकाउनु र प्रचार गर्नु छ। उनीहरूको सन्देश के थियो भने यीशु जो चाहिँ ख्रीष्टमा जन्मियो त्यो चाहिँ साधारण व्यक्ति हुन्न, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले यो कुरा चाहिँ क्रुसको मृत्यु र पुनरुत्थानद्वारा प्रमाणित गरिदिनु भयो अनि उहाँको विषयमा गरिएका भविष्यवाणी जो चाहिँ बाइबलमा 300 बढीवटा भविष्यवाणी छ त्यो सम्पूर्ण भविष्यवाणीहरू चाहिँ यीशुको जीवनमा आएर जस्ता जस्तो त्यस कारणले गर्दा यीशुले ख्रीष्ट हुन्छ भनेर उनीहरूले सिकाउन र प्रचार गर्न चाहिँ छोडेको अनि सभाघरहरू के भनिन्छ मन्दिरहरूमा अनि त्यसपछि घर घरमा गएर उनीहरूले चाहिँ त्यहाँ निरन्तर प्रचार गरिराखेका चाहिँ छन्। अनि त्यसपछि यहाँ चाहिँ एकजना व्यक्ति छन् अपोलोस भन्ने व्यक्ति, हामी चाहिँ प्रेरित 18:24 हामी चाहिँ 28 चाहिँ अपोलोस भन्ने एकजना व्यक्ति छन् यिनको विषयमा चाहिँ हामी पाउँदछौँ। उनी चाहिँ एकजना अलेक्जेन्ड्रिया निवासी हुन्छन्, अपोलोस नाउँका एकजना के भन्छ अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए, तिनी एक कुशल वक्ता र धर्मशास्त्र पक्ष थिए। उनी के थिए अरे कुशल वक्ता थिए, मजाले धर्मशास्त्रबाट सिकाउन सक्थे अनि धर्मशास्त्रमा उनी चाहिँ पोक्त पनि थिए अनि एउटा राम्रो प्रचार गर्न सक्ने व्यक्ति पनि उनी थिए। अनि 25 हेरौँ तिनले प्रभुको मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भए तिनले यीशुका विषयका कुराहरू ठिकसँग बोल्ने र सिकाउने गर्थे, यद्यपि तिनले यौनाको बप्तिस्मा मात्र जानेका थिए। उनले जति यीशुको विषयमा सिकेका थिए यीशुमा चाहिँ झल्काएछ, यीशुमा मुक्ति छ अनि भनेर यीशु त यस्तो अचम्म प्रकारले यो गर्नुभयो भनेर उनले चाहिँ सिकाउने गरिराखेको कुराहरू चाहिँ हामीहरू पाउँछौँ। अनि त्यसरी 26 हेर्यो भने तिनीहरू सभाघरमा सासपूर्वक बोल्न थाले र तिनले बोलेका कुरा सुनेर पृष्ठ अभिनाश नेतालाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्गको अर्थ झन् प्रश्नसँग बुझाइदिए। कोही पृष्ठ कसले अकिलासले कसलाई अपोलोसलाई जो धर्मशास्त्रमा पोक्त थिए उसले सासपूर्वक पनि सिकाउँथे अनि तिनलाई चाहिँ अझै उनले चाहिँ उनले बोलेको सुनेर ऊ राम्रो वक्ता रहेछ, धर्मशास्त्रमा पनि पोक्त रहेछ, यसलाई त अझै हामीले अलिक केही कुरा सिकाएर प्रश्न पाऱ्यो भने उसले त अझै राम्रो गर्न सक्छ भनेर अनि अकिला पृष्ठ अकिलास यिनीहरूको हुन् पावलको हुन् चेला हामी। अनि त्यसपछि उनीहरूलाई चाहिँ जब चाहिँ उनीहरूले अपोलोसलाई घरमा बोलाएपछि कसरी चाहिँ हामी परमेश्वरसँग परमेश्वर पुग्न सक्छौँ अथवा परमेश्वरसँग हामी कसरी मिलाप आउन सक्छौँ, हामी परमेश्वरसँग अलग भएका छौँ कसरी पुनर्मिलाप आउन सक्छौँ भन्ने कुराहरू चाहिँ उनले स्पष्टसँग बताइदिए। सुसमाचार चाहिँ त्यहाँ अपोलोसलाई चाहिँ हामीले सुनाएको कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। त्यसपछि 27 भन्छ तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिए र तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे र तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेलाई धेरै सहायता गरे। अनि 28 ती किनकि तिनले धर्मशास्त्रका वचनहरूद्वारा यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा देखाइकन युदीहरूलाई सबैका सामान बिल्कुल निरन्तर पारिदिए। अनि त्यहाँ चाहिँ विभिन्न ठाउँमा युदीहरूका अनि त्यहाँ विभिन्न ठाउँमा जाँदै अनि अपोलोसले पनि जब चाहिँ त्यहाँ क्रिस्टल ग्लास देउलाई चाहिँ जब घरमा ल्याएर सुसमाचार सुनाउँछन् त्यसपछि उनले चाहिँ अखैयामा जाने निर्णय गर्छन् अनि त्यसो प्रार्थना गरेर त्यहाँ अखैयामा पठाउँछन् अनि त्यसपछि उनले फेरि धर्मशास्त्र खोलेर अब यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने सन्देश चाहिँ उनीहरूले त्यहाँ चाहिँ सिकाउन चाहिँ थाल्दछन्। हामी अगाडि पढ्नेछौँ अनि त्यसपछि अपोस्टल जोन अनि यो चाहिँ यौना जो चाहिँ परमेश्वर ख्रीष्टका चेला यौनाले चाहिँ उनले के प्रचार गरेका छन् त हामी त्यो कुरालाई पनि हेर्नेछौँ। पहिले यौना 5:1 हामीले हेऱ्यौँ भने उनले के भन्छन् भने यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्दै हरेक परमेश्वरको बालक हो जसले बाबुलाई प्रेम गर्छ र उसले दिनको छोरालाई पनि प्रेम गर्छ। म चाहिँ माथिको एउटा हाइलाइट गर्न चाहन्छु। उनले हाम्रो टपिक के छ अहिले टपिक गस्पल अफ द बाइबल जो गस्पल अफ द बाइबल यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने सुसमाचार हो अनि उनले के भन्दछन् यहाँ यौनाले पनि के भन्दछन् भने यीशु नै ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्ने प्रत्येकको परमेश्वरको बाल आमेन। जब हामीले यीशुलाई हाम्रो ख्रीष्ट भनिकन जब ग्रहण गर्दछौँ जब एउटा मानिसले जब प्रभु यीशुलाई मेरो ख्रीष्ट भनिकन आफ्नो जीवनमा चाहिँ उसले ग्रहण गर्दछ त्यसपछि चाहिँ ऊ अब साधारण मान्छे होइन, ऊ चाहिँ परमेश्वरदेखि अलग थियो, परमेश्वरको सन्तान चाहिँ छोराछोरी शैतानको सन्तान छोराछोरी भएको थियो अनि जब उसले यीशुलाई मेरो ख्रीष्ट भनिकन विश्वास गर्यो त्यसपछि ऊ फेरि परमेश्वरको बालक भएको छ आमेन। हामी यो अन्तिम पोइन्ट चाहिँ एउटा म तपाईँको बिच राख्छु। बाइबल लेख्नुको मुख्य कारण चाहिँ के हो अनि जसले चाहिँ यो पोतले चाहिँ साँचो सुसमाचारको विषयमा चाहिँ बताउँदछ अनि प्रत्येक हामीले याद गर्नुपर्ने कुरा प्रत्येक लेखकले जब पुस्तक लेख्छ पुस्तक लेखेपछि उसको उद्देश्य हुन्छ आमेन, उद्देश्य हुन्छ उसले केही न केही सन्देश चाहिँ दिन चाहन्छ।
अनि त्यसपछि परमेश्वरले जब आफ्ना मानिसहरू चुनेका मानिसहरूबाट जब बाइबल चाहिँ लेख्न लगाउनुहुन्छ जब लेख्नुहुन्छ अनि उहाँको पनि एउटा उद्देश्य छ अनि त्यो उद्देश्य चाहिँ हामी के पाउँ योहन्नाको 20 को 31 पदमा चाहिँ हामी यो पाउन सक्छौँ एउटा इम्पोर्टेन्ट पद हो तर यी लेखिएका छन् भनेको छ त्यहाँ 20 को 31 पदमा बाइबल लेख्नुको मुख्य उद्देश्य यी लेखिएका छन् भनेको के हो भने धर्मशास्त्रहरू चाहिँ लेखेका छन् यौनाको पुस्तक पनि लेखिएको छ र सम्पूर्ण धर्मशास्त्र पुरानो करार जुन लेखिएको छ त्यो धर्मशास्त्रको विषयमा पनि उनले कुरा गर्छन् अनि उनले चाहिँ के भन्छन् भने यी तर यी लेखिएका छन् अथवा धर्मशास्त्र लेखिएको छ कि बाइबल लेखिएको छ कि 66 टका पुस्तक लेखिएका छन् जसलाई बाइबल भन्छौँ कि तिनीहरूले यीशु को हुनुहुन्छ परमेश्वरको पुत्र हुनुहुन्छ पुत्र र ख्रिस्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाममा जीवन प्राप्त गर्छ आमेन आमेन बाइबल किन लेखिएको छ अरे कि हामी सबैले यीशु को हुनुहुन्छ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ आमेन परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गरोस् र विश्वासद्वारा उहाँको नाममा तिनीहरूलाई के होस् जीवन प्राप्त होस् तिनीहरूलाई के होस् जीवन प्राप्त होस् जसले यीशुलाई धर्मशास्त्रबाट खोजेर जब उसले पत्ता लगाएर यीशुलाई मेरो ख्रिस्ट र उहाँ परमेश्वरको पुत्र त्यो अनुइन्टेड उहाँ हुनुहुन्छ भनेर जब उसले विश्वास गर्छ परमेश्वरको अभिषेक जब परमेश्वरले हामी मानिसजातिलाई हाम्रो पापबाट छुटकारा दिएर शैतानको दासत्वबाट छुटकारा दिएर जो परमेश्वरबाट अलग भएको थियो हाम्रो समस्या पूर्ण मिलापमा ल्याउनुको निम्ति उहाँले चाहिँ यीशुलाई यो संसारमा पठाउनु भयो जब हामी उहाँलाई जब हामीले ख्रिस्ट र परमेश्वरको पुत्र भनेर विश्वास गर्दछौँ अनि त्यो विश्वासद्वारा चाहिँ हामीले जीवन प्राप्त गर्दछौँ आमेन अनि परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस् अनि हामीले अहिले यो थिम जो चाहिँ यो पुरै उसको थिम हो यसमै रहेर हामी सिक्नेछौँ यसले चाहिँ पछाडिको लेक्चरहरूलाई अलिअलि चाहिँ बढाउँदै बढाउँदै लैजान्छ यसको विषयमा तपाईँले पुरा रूपमा अझै त्यो हजुरलाई के हो त्यो यसो नै ख्रिस्ट हुनुहुन्छ भनेको के हो भनिकन हजुरहरूलाई के हो बताएर त्यो सुसमाचारी पुरा भयो त भन्ने लाग्न सक्छ अनि तब जब तपाईँले लेक्चर 1, 2, 3 सुन्दै सुन्दै जानुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँले एउटा पूर्ण सुसमाचार चाहिँ तपाईँले पाउनुहुन्छ अनि जुन सुसमाचारले चाहिँ आज विश्वासीलाई सिद्ध बनाउँदछ एउटा फाउन्डेसन उभ्याउँदछ एउटा मुक्तिको लागि अनि त्यसपछि चाहिँ अरूहरूलाई पनि उसले साँचो सुसमाचार चाहिँ प्रचार गर्न सक्छ अनि हामीले हेरेका थियौँ मानिसहरूको परिभाषामा सुसमाचार चाहिँ के हुन्छ भनेर हामी त्यो पनि हेरेका थियौँ अनि त्यसपछि मानिसहरूको सुसमाचार विषयमा चाहिँ छुट्टा छुट्टै परिभाषा पनि हेरेका थियौँ अनि सुसमाचार चाहिँ एउटा गुड न्युज हो के भने गस्पल गुड न्युज होइन तर गुड न्युज चाहिँ गस्पल होइन असल खबर जुन हामी गुड न्युज भन्छौँ अङ्ग्रेजीमा असल खबर अरू पनि हुनसक्छ अहिले चाहिँ मेरो लागि एउटा गुड न्युज चाहिँ अहिले मैले अहिले 1 करोडको कार पाएँ भने मेरो लागि त्यो गुड न्युज हुनसक्छ तर त्यो गुड न्युज चाहिँ गस्पल होइन तर सुसमाचार हाम्रो नेपालीमा चाहिँ त्यसको परिभाषा एउटै छ अङ्ग्रेजीमा चाहिँ गस्पल भन्छ अनि गुड न्युज पनि भन्छ गस्पल गुड न्युज हो गुड न्युज चाहिँ गस्पल होइन नेपालीमा चाहिँ सुसमाचार भन्ने कुरा भयो अनि त्यहाँ हामीले झुटो सुसमाचार पनि छ जहाँ चाहिँ हामी कोरिन्थीको मण्डलीमा झन्डै 20-25 वर्षको अवधिमा चाहिँ त्यहाँ पहिल्यै मण्डली त्यहाँका ठुला मण्डलीहरूमा त्यहाँ शैतानले चाहिँ आक्रमण गरिसकेको रहेछ मान्छेको समाजलाई अन्ध पारिदिइसकेको रहेछ अरू सुसमाचारतिर लागेको रहेछ अनि कहिले कहिले हाम्रो मण्डलीमा पनि हाम्रो प्रचार हाम्रो सुसमाचार कस्तो हुन्छ भने अब चाहिँ यीशुलाई त विश्वास गऱ्यौँ अब चाहिँ हामी कतातिर लैजाउँछौँ भने झन्डै झन्डै नपाउ उस्तै मसाको व्यवस्था पालना जस्तैतिर लैजान्छौँ हो हामीले पालना गर्नुपर्छ नगर्ने होइन तर चाहिँ बढी चाहिँ हामीले बाइबलबाट निकाल्नुपर्ने कुरा चाहिँ के हो भने बाइबलबाट प्रचार गर्नुपर्ने कुरा के हो भने यीशु उहाँ ख्रिस्ट परमेश्वरको पुत्र हाम्रो मसीहा हुनुहुन्छ उहाँमा विश्वास गरेर हाम्रो जीवन छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा प्रचार गर्नुको साटोमा हामीले चाहिँ त्यो कुरा चाहिँ मुख्य के हो नि त परमेश्वरको वचन बाइबल लेख्नुको उद्देश्य पनि त्यही हो नि त हामीले पायौँ अघि होइन यौना 20 को चाहिँ 31 पदमा त्यो कुराहरू पायो तर हामीले चाहिँ त्यो कुराहरूभन्दा मण्डलीमा अरू कुराहरू प्रचार गरिरहेको हुन्छ एकजना व्यक्ति नयाँ आयो उसलाई सुसमाचार प्रचार गर्यो अनि उसले चङ्गाइ पायो अथवा चङ्गाइ पाइसकेपछि उसले हो यसो चङ्गाइ रहेछ भनेर विश्वास गर्यो अनि विश्वास गरिसकेपछि त्यसपछि उसलाई चाहिँ हामीले केही समय राख्छौँ अनि हामीले उसलाई बत्तिसमा दिन्छौँ बत्तिसमा लगिसकेपछि 20 वर्षसँगको विश्वासीसँग एउटै मासमा हामी राख्छौँ अनि उसले पनि त्यस्तै प्रकारले यीशुलाई बुझोस् भन्ने चाहिँ हामीले चाहेको हुन्छौँ अनि कति समयमा चाहिँ हामीले जुन कुरा प्रचार गर्नुपर्ने हो त्यो कुरालाई प्रचार नगरेर अरू कुराहरू चाहिँ प्रचार गरिराखेका हुन्छौँ अनि हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो म्यासेजको हाम्रो सन्देशको उद्देश्य चाहिँ के हुनुपर्छ भने यीशु केन्द्रित चाहिँ हाम्रो सन्देश हुनुपर्छ आमेन अनि त्यसपछि हामीले पाउलले के प्रचार गरे अनि त्यो कुरालाई हेऱ्यौँ पाउलले यीशु नै ख्रिस्ट हुनुहुन्छ भनेर प्रचार गरे जुन चाहिँ धर्मशास्त्रमा पहिले के पहिले रहस्यमा थियो
धर्मशास्त्रबाट परमेश्वरले प्रकट गर्नुभएको कुरा हामी पाउँछौँ. व्यवस्थामा हामीले पुरानो करारमा त्यो कुराहरू पाउँछौँ, अरू ग्रन्थहरूमा पनि मसीहको विषयमा त्यो कुराहरू पनि हामी भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ. अनि त्यसपछि पाउलले के प्रचार गरे, अपोलोसले के प्रचार गरे, अनि यहुन्नाले के प्रचार गरे, सबै प्रेरितले के प्रचार गरे, पहिलो शताब्दीका मण्डलीहरूले के प्रचार गरे, उनीहरूको एउटै सन्देश थियो, यीशु नै ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ क्रुसमा टाँगिनु भयो, उहाँ चाहिँ साधारण मान्छे होइन, जो चाहिँ मृत्युबाट उहाँ पौरी उठेर शक्तिमा, पवित्र आत्माको शक्तिमा परमेश्वरका पुत्र ख्रीष्ट उहाँ चाहिँ ठहरिनु भयो. आमेन.